कोइल चाहिँ भर्टिकल्ली तलपट्टि लाग्छ mg र यसको नर्मल भनेको चाहिँ यसरी चाहिँ तिमीले एउटा कोइललाई चाहिँ यसरी घुमाऊ, ठिक छ। अनि फेरि अर्को कोइललाई चाहिँ यसरी एन्टी क्लकवाइज घुमाइदियो। आज चाहिँ हामी सुरु गरौँ है। मैले चाहिँ यो आइओई को 2080 को सेट लिएर आएको छु आज। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, सबैजनाले भिडियो चाहिँ राम्रोसित हेर। अब हामी चाहिँ पहिला सुरु इङ्ग्लिसको चाहिँ छोडिदिएँ मैले, इङ्ग्लिसको पछि हेरौँ ल। सुरुमा चाहिँ फिजिक्स पढ्दा है। ल जाऊँ। क्वेसन नम्बर 13 मा के भनेछ भन्दाखेरि चाहिँ अ चार्ज q इज मुभिङ अराउन्ड अ सर्कल अफ द रेडियस r विथ द which contain charge q at its center। अब के भन्ने हो भन्दाखेरि चाहिँ यसले एउटा q चार्ज छ रे यहाँ, अनि r डिस्टेन्समा चाहिँ एउटा स्मल चार्ज q छ। अब यो ठुलो q को कारणले गर्दाखेरि चाहिँ यसको वरिपरि चाहिँ इक्विपोटेन्शियल फिल्ड चाहिँ बनेको हुन्छ के। त्यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ चार्ज चाहिँ इक्वल पोटेन्शियल भएको फिल्डमा चाहिँ मुभ गर्छ, र जब हामीले चाहिँ चार्जलाई इक्वल पोटेन्शियल भएको फिल्डमा मुभ गराउँछौँ नि, त्यतिखेर चाहिँ वर्क डन के हुन्छ, 0 हुन्छ। त्यही भएर 13 को एन्सर चाहिँ के हुन्छ, 0। अब हेर्नु क्वेसन नम्बर 14 मा जाम है। अब्जेक्ट चाहिँ एउटा यस्तो फ्रिक्सनलेस स्लोपमा राखिएको छ हैन, जसको यो इन्क्लिनेसन चाहिँ थीटा छ। एउटा अब्जेक्ट यहाँ भयो, ठीक छ नि। अब यसको वेट चाहिँ भर्टिकल्ली तलपट्टि लाग्छ mg र यसको नर्मल भनेको चाहिँ यसरी त माथिपट्टि लाग्छ हैन, नर्मल भयो। यसले यो एंगल कति बनाउँछ, थीटा। जता थीटा बनायो त्यो चाहिँ के हुन्छ, mg cos थीटा, र यतापट्टि चाहिँ के हुन्छ, mg sin थीटा। अब हामीले चाहिँ यसलाई चाहिँ तलपट्टि खस्न नदिनको लागि चाहिँ सम फोर्स लगाउनु पर्छ हैन। त्यो फोर्स चाहिँ हामीले यसरी लगाइन्छ के, यसरी लगाइन्छ, र यो चाहिँ ma भयो हैन फोर्स भनेको। यसले पनि अब यहाँनिर चाहिँ एंगल कति बनायो, थीटा बनायो भनेपछि यो कम्पोनेन्ट यसको के भयो, ma cos थीटा। अब जब यो ma cos थीटा र mg sin थीटा चाहिँ इक्वल हुन्छ नि, तब बल्ल यो अब्जेक्ट चाहिँ केमा हुन्छ, रेस्टमा हुन्छ। यहाँ के भन्नु भन्दाखेरि चाहिँ अब्जेक्ट इज केप्ट एट एन फ्रिक्सनलेस इन्क्लाइन प्लेन, जसको इन्क्लिनेसन थीटा छ, र एसिलेसन शुड बी गिवन टु द इन्क्लाइन सो एज टु कीप द अब्जेक्ट स्टेशनरी। यो चाहिँ कति एसिलेसन दिन पर्यो ताकि यसको यो अब्जेक्ट चाहिँ रेस्टमै रहोस् भन्ने हो के। भनेपछि यो ma cos थीटा र mg sin थीटा चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। ma cos थीटा इज इक्वल्स टु mg sin थीटा। अब m र m काट्दियो, अनि a भनेको त आयो g sin थीटा बाइ cos थीटा। अब यसमा हेर्यो भने g tan थीटा। यसरी चाहिँ हाम्रो एसिलेसनको भ्यालु चाहिँ के आयो, g tan थीटा, जुन चाहिँ के हो, अप्सन सी हो। अब हामी जाम क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा के भन्यो भन्दा चाहिँ दुईटा कोइल दिएछ जसको सेल्फ इन्डक्टेन्स चाहिँ L1 र L2 छ, र यसलाई चाहिँ टाइटली कपल्ड टुगेदर भनिन्छ। यो भनेको के हो भन्दाखेरि एउटा रड भयो हैन, यसको वरिपरि चाहिँ तिमीले एउटा कोइललाई चाहिँ यसरी घुमाऊ, ठीक छ। अनि फेरि अर्को कोइललाई चाहिँ यसरी एन्टी क्लकवाइज घुमाइदियो के। यसरी हामीसँग यसरी दुईटा कोइल आयो हैन, एउटाको इन्डक्टेन्स चाहिँ L1 छ, अर्कोको इन्डक्टेन्स चाहिँ हाम्रो के छ, L2 छ। भनिसकेपछि हामीलाई यो टाइटली कपल्ड हुँदाखेरि एक अर्काको कारणले हुने म्युचुअल इन्डक्सनको फर्मुला चाहिँ के हुन्छ, m इज इक्वल्स टु k रुट अन्डर L1 L2। र यो k भनेको के भन्दाखेरि चाहिँ कोफिसिएन्ट अफ कपल हो के। अब जब हामीले चाहिँ यसलाई चाहिँ टाइटली कपल गर्छौं नि, k को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 हुन्छ। लुजली गर्यो भने चाहिँ 1 भन्दा सानो हुन्छ, र यो दुईटै चाहिँ टाढा राख्यो भने चाहिँ k को भ्यालु चाहिँ के हुन्छ, 0 सँग इक्वल हुन्छ। सो म्याक्सिमम हुनको लागि चाहिँ k को भ्यालु 1 हुनु पर्यो, र म्युचुअल इन्डक्टेन्स इज इक्वल्स टु रुट अन्डर L1 L2 भयो, जुन चाहिँ अप्सन ए मा छ। अब हेर है, एक सोधे हो, अ थिक ग्लास टम्बलर क्रैक्स इमिडिएटली व्हेन वी पावर हट वाटर इन्टु इट बाइ व्हिच प्रिन्सिपल दिस प्रपर्टी इज गभर्न भन्यो। यो कुन प्रपर्टीको कारणले गर्दाखेरि हुन्छ भनेर सोधेछ। यहाँ हेर, थर्मल एक्सपेन्सन अफ द सोलिड, थर्मल एक्सपेन्सन अफ द लिक्विड, थर्मल एक्सपेन्सन अफ ग्यासेस र एनोमलस एक्सपेन्सन भनेर सोधेछ। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थर्मल एक्सपेन्सन अफ द सोलिड हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ तिमीले एउटा ग्लासमा हट वाटर हाल्यौ हैन, तिमीले पानी हाल्ने बित्तिकै यसको भित्रको सर्फेस चाहिँ के हुन्छ, हट वाटरको कन्ट्याक्टमा आएर चाहिँ एक्सपान्ड हुन खोज्छ के। एक्सपान्ड हुन खोजिसकेपछि बाहिरको सर्फेस चाहिँ के नै हुन्छ, जस्ताको त्यस्तै हुन्छ। त्यही भएर चाहिँ भित्रबाट चाहिँ कन्ट्र्याक्ट हुन खोज्छ, बाहिरको जस्ता त्यस्तै भएर चाहिँ त्यो के हुन्छ, फुट्न थाल्छ के। त्यही नै हो थर्मल एक्सपेन्सन अफ द सलिड। अब हामी जाम क्वेसन नम्बर 17 मा जाम है। एउटा चार्ज पार्टिकल छ जसको मास m छ र चार्ज चाहिँ q छ अरे। त्यसले चाहिँ हामीले एउटा युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्यौं जसको इन्टेन्सिटी चाहिँ क्यापिटल E छ। अब यसले डिस्टेन्स कति कभर अप गर्छ भनेर सोधेछ। अब सुरुमा त हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ फोर्स इज इक्वल्स टु मास इन्टु एसिलेसन। यहाँबाट तिमीले एसिलेसन निकाल, एसिलेसन इज इक्वल्स टु फोर्स बाइ मास, इक्वेसन फर्स्ट भयो, ठीक छ। त्यसपछि
अब हामीलाई चाहिँ के थाहा छ भने चाहिँ डिस्टेन्सको फर्मुला के थाहा छ भन्दाखेरि चाहिँ s इजिकल्स टु ut प्लस हाफ at स्क्वायर ठिक छ नि हैन तर हाम्रो सुरुमा चाहिँ स्पिड के छ 0 छ भनेपछि u को भ्यालु हामीले के हाल्न पाइन्छ 0 हाल्न पाइन्छ भनेपछि s इजिकल्स टु 1/2 a को ठाउँमा यो ल्याएर हाल्दियौ f by mt स्क्वायर अब ft स्क्वायर by 2m भयो फेरि हामीलाई चाहिँ फोर्स चाहिँ के हो भनेर थाहा छ नि त चार्जको कन्टेक्स्टमा चाहिँ फोर्स के हो भन्दाखेरि F इजिकल्स टु Q इन्टु E हो चार्ज इजिकल्स टु Q इन्टु E हो भनेपछि यसलाई ल्याएर यहाँ राख्दिउँ QE2MT स्क्वायर अब यो चाहिँ कुनमा छ त्यहीमा खोजौँ है अप्सन बीमा छ QET स्क्वायर बाई 2M भनेपछि हाम्रो 17 को चाहिँ अप्सन बी भयो आन्सर अब हामी जाउँ क्वेसन नम्बर 18 मा ठीक छ क्वेसन नम्बर 18 मा के भनेछ भन्दाखेरि चाहिँ एउटा प्रोजेक्टाइल थ्रोन गर्यौं हामीले 45 डिग्रीमा चाहिँ त्यसलाई थ्रोन गर्यौं अब त्यसको काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी चाहिँ कहाँनेर चाहिँ म्याक्सिमम हाइटमा चाहिँ कति हुन्छ भनेर सोधेको छ के हेर है यहाँबाट तिमीले यसरी फाल्यौ यो चाहिँ म्याक्सिमम हाइट भयो मानौ यहाँ एंगल छ थीटा अब हामीलाई पोटेन्शियल एनर्जी भनेको के थाहा छ mgh अब यो h चाहिँ के हो भन्दा चाहिँ यो h max हो h max को फर्मुला हामीलाई के थाहा छ u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हामीलाई यो फर्मुला थाहा छ नि त भनिसकेपछि अब यसलाई ल्याएर यहाँ राख्दियौ भनेपछि के हुने भन्दाखेरि चाहिँ mg u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g यो g र g काट्दियौ त्यसपछि u स्क्वायर m बाइ 2 अब यहाँ थीटाको भ्यालु त हामीलाई के थाहा छ नि त 45 डिग्री भनेको क्वेशनमै दिन्छ नि त भनेपछि यहाँ राख्दियौ sin 45 डिग्री को होल स्क्वायर र यसलाई गर्यो भने के आउँछ तिम्रो भन्दाखेरि चाहिँ m u स्क्वायर बाइ 4 आउँछ है अब त्यसपछि काइनेटिक एनर्जी हेर काइनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर यो तिम्रो म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटीको दुईटा कम्पोनेन्ट हुन्छ तर माथिल्लो कम्पोनेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 हुन्छ के माथिको कम्पोनेन्ट चाहिँ यो 0 हुन्छ यतापट्टिको कम्पोनेन्ट चाहिँ के हुन्छ u cos थीटा हुन्छ अब तिमीले ल्याएर यहाँ राख्दियौ 1/2 m u स्क्वायर cos स्क्वायर थीटा अब फेरि यो cos स्क्वायर थीटाको ठाउँमा पनि तिमीले cos 45 डिग्री को होल स्क्वायर राख्दियौ र तिमीले सल्भ गर्यो भने के आउँछ m स्क्वायर बाइ 4 नै आउँछ भनेपछि तिम्रो पोटेन्शियल एनर्जी नि m स्क्वायर बाइ 4 आयो र काइनेटिक एनर्जी पनि m स्क्वायर बाइ 4 आयो सो भनेपछि यो दुईटा चाहिँ के भयो इक्वल भयो भनेपछि म्याक्सिमम हाइटमा के हुँदो रहेछ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी इक्वल हुन्छ अब हामी जाम क्वेशन नम्बर 19 मा जाम है एकदम इन्ट्रेस्टिङ क्वेशन छ यो क्वेशन नम्बर 19 चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ यहाँ इलेक्ट्रिक बल्ब छ रे जसको 1% चाहिँ करेन्ट ड्रप भयो भने त्यसको पावर चाहिँ कति पर्सेन्टले डिक्रिज हुन्छ भनेर सोधेको छ हामीलाई के थाहा छ पावर इज इक्वल्स टु I स्क्वायर R भन्ने थाहा नि हैन यो फर्मुला त सबैलाई थाहा होला एकदम कमन फर्मुला हो अब यसमा तिमीले चाहिँ रेजिस्टेन्सलाई चाहिँ कन्स्ट्यान्ट राख्दियौ यसलाई चाहिँ कन्स्ट्यान्ट कुनै सर्ट एन्ड लागि चाहिँ रेजिस्टेन्स कन्स्ट्यान्ट नै हुन्छ भनेपछि P इज डाइरेक्टली प्रोपोर्सनल टु I स्क्वायर अब मानौं यो करेन्ट चाहिँ 1% ले ड्रप भयो भन्नुको मतलब चाहिँ कति हुन्छ भन्दा चाहिँ P इज डाइरेक्टली प्रोपोर्सनल टु 0.99 I को होल स्क्वायर हुन्छ होइन हैन अब तिमीलाई क्याल्कुलेटरमा हाल्नु 0.99 को होल स्क्वायरलाई 0.99 होल स्क्वायर भनेको कति आउँछ भन्दा P इज डाइरेक्टली प्रोपोर्सनल टु 0.9801 I स्क्वायर आयो हैन यसलाई हामीले P1 भन्दियौ यसलाई P2 भनौं भनेपछि P2 चाहिँ कतिसँग इक्वल हुन्छ P1 को 0.9801 P1 अब हामीले निकाल्न पर्यो अब कति पावर चाहिँ पर्सेन्टेज चाहिँ ड्रप भएको छ भनेर चाहिँ निकाल्न पर्यो नि त भनिसकेपछि यहाँ हेरै P2 minus P1 by P2 into 100% गरिदियो यो क्याल्कुलेट गरिसकेपछि तिम्रो ट्याक्क एन्सर चाहिँ के आउँछ भन्दाखेरि चाहिँ -2% आउँछ माइनसले चाहिँ केलाई डिनोट गर्छ भन्दाखेरि चाहिँ डिक्रिज इन पावरलाई डिनोट गर्छ भनेपछि अप्सन डी इज द करेक्ट एन्सर अब हामी जाम क्वेशन नम्बर 20 क्वेशन नम्बर 20 मा के भन्नु भन्दाखेरि चाहिँ द लेन्थ एन्ड द रेडियस अफ अ वायर आर डबल्ड एन्ड द हाफ रेस्पेक्टिभली द स्पेसिफिक रेसिस्टेन्स अफ अ वायर विल बी अब यसमा त रेसिस्टेन्स चाहिँ उसमा लेन्थ र एरियामा डिपेन्ड गर्ने हो तर रेसिस्टिभिटी त डिपेन्ड गर्दैन नि त भनेपछि अनचेन्ज हुने भयो यो त एकदम सजिलो क्वेशन भयो नि हाले है अब हामी क्वेशन नम्बर 21 मा यसमा लेखेको छ द भेलोसिटी अफ अ साउन्ड इन एयर चाहिँ 330 मिटर पर सेकेन्ड छ र यसको आरएमएस भेलोसिटी अफ एयर मोलिक्युल कति हुन्छ भनेर सोध्यो जहाँ हामीलाई चाहिँ गामाको भ्यालु चाहिँ दिएछ गामा भनेको कति भन्दाखेरि चाहिँ 1.4 भनेर दिएछ भेलोसिटी अफ साउन्ड कति छ हामीलाई
330 मिटर पर सेकेन्ड छ। अब तिमीलाई एउटा रिलेसन थाहा हुनुपर्छ, VRMS बाई भेलोसिटी अफ साउन्ड इज इक्वल्स टु √3 बाई गामा। यो चाहिँ एकदम इम्पोर्टेन्ट रिलेसन हो, यो चाहिँ तिमीहरूले पढ्नै पर्छ पछि राम्रोसँग। अब हामीलाई यहाँ के थाहा छ, गामाको भ्यालु पनि थाहा छ, भेलोसिटी अफ साउन्ड पनि थाहा छ, VRMS त निकाल्न सकिहाल्यो है। VRMS इज 330 इन्टु √3 बाई 1.4 र यसलाई क्यालकुलेट गर्दा कति आउँछ, तिमीलाई क्यालकुलेट गर्यो भने ट्याक्क एन्सर ए आउँछ, 483 आउँछ एन्सर चाहिँ। यो चाहिँ पास्ट इयर क्वेसनहरू हो, एकदम इक्जाममा आइरहेको क्वेसनहरू है। अब हेर है, इफ भोल्टेज अफ एक्सरे ट्युब चाहिँ डबल गरिदियो इन्टेन्सिटी अफ एक्सरे चाहिँ के हुन्छ भनेर सोधेछ। यति बुझ कि इन्टेन्सिटी अफ एक्सरे चाहिँ भोल्टेज अफ द एक्सरे ट्युबसँग चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। द्याट इज यो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ कि यसमा डिपेन्ड गर्दैन। इन्टेन्सिटी डिपेन्ड गर्ने भनेको के हो भन्दाखेरि चाहिँ एक्सरेको इन्टेन्सिटी डिपेन्ड गर्ने भनेको आई इज डाइरेक्ट प्रोपोर्सनल टु एन बाई टी। एन बाई टी भनेको के भन्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोन इमिटेड इन द टार्गेट एरिया हो कि। टार्गेट एरियामा कति एक सेकेन्डमा कतिवटा इलेक्ट्रोन स्ट्राइक गर्छ भन्ने कुरा नै इन्टेन्सिटी हो। त्यही भएर चाहिँ यहाँ एक्सरे ट्युब चाहिँ भोल्टेजसँग चाहिँ कन्स्ट्यान्ट हो कि, इन्डिपेन्डेन्ट भनेर बुझ न होइन, यो सजिलो भइहाल्यो है। अनि 23 को स्पेरिकल एब्रिभिएसन इन अ थिन लेन्स क्यान बी रिड्युस बाई, यो चाहिँ केले घटाउन सकिन्छ भन्दाखेरि चाहिँ सर्कुलर एनुलर मार्क ओभर लेन्सले युज गरेर चाहिँ यसलाई घटाउन सकिन्छ। त्यसपछि हामी 24 मा अब स्नो चाहिँ कतिखेर फर्म हुन्छ भनेर सोधेछ। फ्रिजिङ पोइन्ट भन्दा तल अथवा फ्रिजिङ पोइन्ट भन्दा माथि अथवा फ्रिजिङ पोइन्टमा अथवा फ्रिजिङ पोइन्ट भन्दा धेरै माथि। यसको एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ फ्रिजिङ पोइन्ट भन्दा तल। किन भन्दाखेरि चाहिँ जब वाटर चाहिँ फ्रिजिङ पोइन्ट भनेको 0 डिग्री भन्दा तल जान्छ नि, त्यतिखेर चाहिँ प्रिसिपिटेट हुन थाल्छ कि, र प्रिसिपिटेट भइसकेपछि चाहिँ त्यो चाहिँ स्नोको फर्ममा चाहिँ झर्छ है। भनेपछि चाहिँ एन्सर के भयो, बिलो द फ्रिजिङ पोइन्ट भयो। अब यहाँ चाहिँ हामी क्वेसन नम्बर 25 मा थियौँ। यहाँ चाहिँ तिमीलाई क्यापासिटेन्स दिएछ 40 माइक्रोफ्यारेड, त्यसपछि भोल्टेज चाहिँ 200 भोल्ट छ अनि फ्रिक्वेन्सी 50 हर्ट्ज छ। फ्रिक्वेन्सी दिएपछि हामीले चाहिँ ओमेगा निकाल्न सकिहाल्यो। ओमेगा भनेको 2 पाई एफ, द्याट इज 100 पाई निस्क्यो। त्यसपछि एक्ससी भनेको त 1 बाई ओमेगा सी हो, यो सबैलाई थाहा छ होला। अब यहाँ चाहिँ भ्यालु हाल्दियौ र यसलाई तिमीले क्यालकुलेटरमा क्यालकुलेट हाल्यो भने कति आउँछ भन्दाखेरि 79.57 आउँछ। अब त सजिलो भइहाल्यो करेन्ट निकाल्नलाई होइन। हामीलाई करेन्ट निकाल भनेर सोधेको छ नि त। V इज इक्वल्स टु IXC हुन्छ। XC को भ्यालु पनि थाहा छ, V को भ्यालु पनि थाहा छ। अब I को भ्यालु निकाल्न त I इज इक्वल्स टु V बाई XC। यो भनेको 200 बाई 79.57 भयो होइन। अब यसलाई क्यालकुलेटरमा हाल्दा कति आउँछ, 200 डिभाइडेड बाई 79.57 गऱ्यो भने चाहिँ 2.5 आउँछ, जुन चाहिँ अप्सन डी। अप्सन डी चाहिँ के भयो, करेक्ट भयो होइन। अब हामी जाउँ क्वेसन नम्बर 26 मा। क्वेसन नम्बर 26 मा के भनेको छ भन्दाखेरि चाहिँ 12 माइक्रोफ्यारेड र 12 माइक्रोकुलम र 5 माइक्रोकुलम भएको चार्जहरू छ अरे। यहाँ चाहिँ 12 माइक्रोकुलम र 5 माइक्रोकुलम, यिनीहरू दुईटा बीचको डिस्टेन्स चाहिँ लेट्स सपोज r छ। यिनीहरू दुईटा बीच चाहिँ फोर्स चाहिँ कति छ, f छ। अब तिमीले चाहिँ -6 चार्ज चाहिँ दुवैतिर एड गरिदियो कि, यतापट्टि -6 माइक्रो चार्ज, यतापट्टि -6 भनिसकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ यो दुईटालाई तिमीले सब्ट्र्याक्ट गर्यो भने यतापट्टि 6 माइक्रोकुलम चार्ज बाँकी र यता चाहिँ 1 माइक्रोकुलम चार्ज बाँकी रहन्छ होइन। अब हामीलाई फोर्स भनेको के थाहा छ, Q1 इन्टु Q2 बाई 4 पाई एप्सिलन नट। यहाँ हेऱ्यौ भने F2 को तिम्रो कति आयो, 6 बाई 4 पाई एप्सिलन नट आयो है। अनि यहाँ पहिला सुरुको F1 चाहिँ कति हुन्छ त्यो निकाल कि, F1 इज इक्वल्स टु 12 इन्टु 5 बाई 4 पाई एप्सिलन नट। अब तिमीले चाहिँ यो 12 भनेको लेख्नु हुन्छ 6 बाई 4 पाई एप्सिलन नट अनि 2 इन्टु 5 लेख्नु भयो। यो भनेको त के नै हो, फेरि F2 सँग इक्वल हुन्छ भनेपछि यो भनेको के सँग इक्वल हुन्छ, F2 सँग इक्वल हुन्छ भनेपछि F2 बाई 10 भनेपछि F बाई 10 चाहिँ तिम्रो करेक्ट एन्सर भयो है। हेर है के छ भन्दाखेरि चाहिँ तिम्रो 6 इन्टु 1 गरेर 4 पाई एप्सिलन नट यहाँ निकालिहाल्यो होइन, ठिक छ नि। त्यसपछि यहाँ माइनस हुन्छ है, सरी है, यो 6 चाहिँ प्लसमै भयो, यतापट्टि चाहिँ 6 र 1 गऱ्यो भने चाहिँ त्यो -1 माइक्रोकुलम हुन्छ भनेपछि यहाँ चाहिँ माइनस हुने भयो। त्यसरी चाहिँ यहाँ माइनस F2 बाई 10 आयो भनेपछि अप्सन डी चाहिँ करेक्ट हो। यो चाहिँ मैले माइनस छुटाएको छु, सरी बिग्रेछ। अब हामी जाउँ क्वेसन नम्बर 27 मा। अब यहाँ चाहिँ के भनेछ भन्दाखेरि चाहिँ 5 वटा एउटा विद्यार्थीले चाहिँ 5 वटा कोर्स चाहिँ चुज गर्नुपर्छ आउट अफ 9 र दुईटा कोर्स चाहिँ कम्पलसरी हो, दुईटा कोर्स चाहिँ जसै चुज हान्नुपर्छ कि, अप्सनै छैन होइन। भनिसकेपछि अब हामीसित चाहिँ हेर है, दुईटा कोर्स चुज हान्नुपर्छ भनिसकेपछि अब योसित
कतिवटा कोर्स चाहिँ चुज हान्नलाई बाँकी रह्यो भन्दाखेरि चाहिँ 3टा कोर्स चुज गर्न बाँकी रह्यो र अब कोर्सेसहरू चाहिँ 9 बाट 2टा चाहिँ कम्पलसरी हो भने चाहिँ यसलाई घटाइदियो भनेको 7। अब उसले 7वटा कोर्सबाट चाहिँ 3टा कोर्स चाहिँ रोज्न सक्यो भनेको कति हुने भयो 7C3 र यो 7C3 तिमीले क्याल्कुलेटरमा हाल्यो भने यसको एन्सर आउँछ आई थिंक 35। 7C3 गरेर 35 यसको एन्सर हो बी। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 28 मा। अब यो त तिमीले सिधै क्याल्कुलेटरमा हाल्यौ है, यसको लागि धेरै टाइम वेस्ट गर्नै पर्दैन, सर्लक्क क्याल्कुलेटरमा हाल्दियो। म तिमीलाई यहाँ क्याल्कुलेटरमा कसरी हाल्ने भनेर देखाइदिन्छु है। सुरुमा चाहिँ तिमीले चाहिँ पहिला शिफ्ट थिच र यो अप्सन थिच है र तिमी यहाँ डेरिभेटिभमा जान्छौ, त्यसपछि शिफ्ट र मोड थिच अनि त्यसपछि अप्सन 4 थिच, त्यसपछि रेडियनमा जान्छ। अनि अब यहाँ यो लग ई छ नि त्यसलाई चाहिँ ln बनाइदेऊ अनि अन्डर रुट 10 अल्फा एक्स गरेर एक्स लेख। देखेको छैन, देखियो होला है अहिले बल्ल। अनि यो x इक्वल्स टू मा चाहिँ पाई बाई 4 राख्दियो, पाई बाई 4 र यसलाई चाहिँ इक्वल्स टू हान्दियो, एन्सर आयो 1 है, एन्सर चाहिँ 1 आयो। देखाउने कसरी गर्ने अनि सिधै क्याल्कुलेटर गरिदियो भने सजिलो। म्याथको चाहिँ एकदम क्याल्कुलेटरबाट गर्नुपर्छ है, सजिलो हुन्छ। अब यहाँनिर हेर, तिमीलाई चाहिँ एउटा इक्वेसन देख सर्कलको x स्क्वायर प्लस y स्क्वायर माइनस 12x माइनस 4y इक्वल्स टू 9 र यो पोइन्ट चाहिँ बाहिर लाई गर्छ कि भित्र लाई गर्छ भनेर सोध्यो। यति सजिलो, यो त डेन्जर सजिलो भयो। तिमीले यो जुन इक्वेसन छ नि यसमा चाहिँ यो x र y को भ्यालु चाहिँ पुट गरिदेऊ कि। x र y को भ्यालु हालिसकेपछि यदि नेगेटिभ आयो भने चाहिँ सर्कल भित्र हुन्छ, पोजिटिभ आयो भने सर्कल बाहिर र 0 भयो भने चाहिँ ट्याक्कै के हुन्छ सर्कलमा पर्छ। जस्तै म तिमीलाई यहाँ एउटा गरेर देखाइदिन्छु। हामीलाई इक्वेसन दिएछ x स्क्वायर प्लस y स्क्वायर माइनस 12x माइनस 4y, यो प्लस 9 लाई चाहिँ यतापट्टि ल्याउँदा माइनस 9 भयो, माइनस 9 इक्वल्स टू 0 हैन। अब यो x र y मा चाहिँ 1 र 2 हाल, भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर माइनस 12 इन्टु 1 माइनस 4 इन्टु 2 माइनस 9 इक्वल्स टू 0। अब यसलाई क्याल्कुलेट गर्दा कति आउँछ रुप है, 4 प्लस 1 माइनस 12 माइनस 8 माइनस 9 गऱ्यो भने चाहिँ माइनस 24 आयो हैन। अब यो भ्यालु माइनसमा आयो नि त, भनेपछि यो कहाँ लाई गर्छ सर्कलको भित्रपट्टि, इनसाइड द सर्कल। त्यो सजिलो भयो है। अब क्वेसन नम्बर 30 मा जाउँ हामी। सम अफ द डिस्टेन्स अफ अ पोइन्ट फ्रम अ परपेन्डिकुलर लाइन इन अ प्लेन इज युनिटी, देन द लोकस अफ द पोइन्ट चाहिँ के हुन्छ भनेर सोधेको छ। यो के भनेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ परपेन्डिकुलर लाइन भनेको के, प्लेनमा परपेन्डिकुलर लाइन भनेको के हुन्छ एक्सिसहरु हुन्छ हैन। यो y एक्सिस भयो, यो x एक्सिस भयो, यो दुईटा चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ। र यो दुईटाबाट एउटा पोइन्ट छ मानौं h, k, हामीले यसलाई परपेन्डिकुलर तान्यौं र यता पनि परपेन्डिकुलर तान्यौं भने यो k र h लाई तिमीले सम गर्दाखेरि चाहिँ 1 आउँछ रे। भनिसकेपछि यो कुन लोकस हो भनेर सोधेको के। यो सबै सम्झिरा है। यो चाहिँ के हुन्छ भने कहिले पनि x प्लस y इक्वल्स टू 1 को फर्ममा आयो भने यो चाहिँ के हुन्छ स्क्वायर हुन्छ, सरी स्क्वायर हुन्छ, यो चाहिँ भइहाल्यो हैन। अब हामी जाउँ क्वेसन नम्बर 31 मा। यो क्वेसन नम्बर 31 चाहिँ डिरेक्सन रेशियोज र डिरेक्सन कोसाइन्सबाट आएको क्वेसन हो यो चाहिँ हैन। अब यसमा हेर है, हामीलाई दुईटा प्लेनको इक्वेसन दिएछ। एउटा प्लेनको इक्वेसन छ हामीसित 3x माइनस 4y प्लस 5 इक्वल्स टू 0 र अर्को इक्वेसन छ 2x माइनस y माइनस 2z इक्वल्स टू 5। अब यो जुन अगाडिको छ नि यो के भन्दा चाहिँ डिरेक्सन रेशियोजहरु हो के। भनेको मतलब a1x प्लस b1y प्लस c1z इक्वल्स टू 0। अब यहाँबाट a1 को भ्यालु कति आयो 3 आयो, b1 को भ्यालु माइनस 4 आयो र c1 को भ्यालु कति आयो 5 आयो। त्यस्तै गरी यो इक्वेसनमा हेर्यो भने a2 को भ्यालु 2 आउँछ, b2 को भ्यालु माइनस 1 आउँछ र c2 को भ्यालु कति आउँछ माइनस 2 आउँछ। अनि हामीसित चाहिँ एउटा एंगल निकाल्ने फर्मुला छ के छ भन्दाखेरि चाहिँ थीटा इज इक्वल्स टू cos इन्भर्स a1 a2 plus b1 b2 plus c1 c2 by under root a1 square plus b1 square plus c1 square under root a2 square plus b2 square plus c2 square गर्यो भने र यो सबै भ्यालु तिमीले क्याल्कुलेट गर्यौ भने चाहिँ यसको यहाँ चाहिँ cos इन्भर्स 0 आउँछ। cos इन्भर्स 0 चाहिँ केमा हुन्छ 90 डिग्री गर्दाखेरि हुन्छ नि त। भनेपछि 31 को चाहिँ आन्सर ए हुन्छ 90 डिग्री। अब ल हेर है, अब क्वेसन नम्बर 32 को चाहिँ फोकस निकाल भनेको यो कोनिक सेक्सन। पहिले चाहिँ त्यो कुन कोनिक सेक्सन हो भनेर थाहा पाइहाल्यो। यहाँ बीचमा प्लस छ भनिसकेपछि यो कुन हो इलिप्स हो। यहाँ बीचमा नेगेटिभ हो के हुन्थ्यो हाइपरबोला हुन्थ्यो है। अब हामीलाई यसको इक्वेसन दिएछ x स्क्वायर बाइ 4 प्लस y स्क्वायर बाइ 9। र तिमीले चाहिँ इलिप्सको इक्वेसन सित यसलाई इक्वेट हान्यो भने a को भ्यालु चाहिँ तिम्रो के पाउँछौ 2 पाउँछौ र b को भ्यालु तिमीले के पाउँछौ 3 पाउँछौ हैन। अब इलिप्सको इसेन्ट्रिसिटी निकाल्ने फर्मुला सबैलाई थाहा छ होला, E इज इक्वल्स टू अंडर रूट 1 माइनस a स्क्वायर बाइ
बी स्क्वायर। यहाँ हामीले चाहिँ बी स्क्वायर बाई ए स्क्वायर किन नगरेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ बी चाहिँ ठुलो छ देन द्याट अफ द ए र यसको मेजर एक्सिस चाहिँ के हुन्छ बी नै हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ यो बी युज गर्यो है। अब तिमीले चाहिँ यहाँ भ्यालु हालेर क्यालकुलेट गर्यो भने यसको भ्यालु कति आउँछ भन्दाखेरि रुक है, √5/3 आउँछ। अब हामीलाई चाहिँ इलिप्सको फोकसको कोअर्डिनेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0, प्लस अर माइनस बिई। यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ जब चाहिँ यसको वाइ एक्सिस चाहिँ मेजर हो त्यतिखेर मात्रै यो फर्मुला लाइ गर्छ, नत्र चाहिँ एक्स एक्सिस हुँदाखेरि चाहिँ एई प्लस अर माइनस एई, 0 हुन्छ। यहाँ चाहिँ हामीले यो युज गर्नुपर्छ। अब हेर है, 0, प्लस अर माइनस 3 इन्टु √5/3, 3 र 3 काट्यो भनेपछि कति आयो भ्यालु 0, प्लस अर माइनस √5 भनेपछि यहाँ कुन छ अप्सन डी इज द करेक्ट है, र अप्सन डी चाहिँ करेक्ट भयो। अब हामी जाम क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा हेर तिमीलाई दिएछ y इक्वल्स टु e टु द पावर x प्लस e टु द पावर माइनस x र यसलाई चाहिँ डेरिभेट गर डिफरेन्शिएट गर भनेर दिएछ हैन हामीलाई, y इज इक्वल्स टु e टु द पावर x प्लस e टु द पावर माइनस x। अब यसलाई डिफरेन्शिएट गर्दै विथ रेस्पेक्ट टु x। अब यसलाई चाहिँ डिफरेन्शिएट गरेर j को त्यही नै हुन्छ, यसलाई गर्यो भने माइनस अगाडि आउँछ र j को त्यही नै भयो हैन, अनि माथिपट्टि त माइनस नै भयो। अब भयो नि। अब यहाँ तिमीलाई चाहिँ यस्तो सिम्पल फर्ममा त देखाइन नि त। अब हामीले चाहिँ यहाँ अप्सनमा जे छ त्यसमा लान खोज्नु पर्यो के भनेको मतलब चाहिँ यसलाई चाहिँ अब अन्डर रुट e टु द पावर x माइनस e टु द पावर माइनस x को होल स्क्वायर गरिदियो। यो भनेर यो भने एउटै हो नि। त्यसपछि हामीसित एउटा के फर्मुला छ भन्दाखेरि चाहिँ a माइनस b को होल स्क्वायर a प्लस b को होल स्क्वायरसँग इक्वल हुन्छ माइनस 4ab सँग हो। यो र यो चाहिँ जान्नै पर्छ, यो चाहिँ एकदम सजिलो नि हो, तिमीलाई सबैलाई थाहा नै छ होला। अब यही फर्मुला चाहिँ यहाँनिर लगाइदिनु है। यहाँनिर लगाइदिएपछि के हुन्छ अन्डर रुट e टु द पावर x प्लस e टु द पावर माइनस x को होल स्क्वायर माइनस 4 e टु द पावर x र e टु द पावर माइनस x। यो र यो चाहिँ के हुने भयो 1 हुन्छ। यो भनेको त हामीलाई y भनेर क्वेसनमै दिएछ हैन, भनेपछि अन्डर रुट 4 y माइनस 4 हुने भयो आन्सर, जुन चाहिँ केमा छ भन्दाखेरि चाहिँ यसरी यो स्क्वायर छ नि त, मैले स्क्वायर छुट्याएको छु। अन्डर रुट y स्क्वायर माइनस 4 भनेको अप्सन बी इज द करेक्ट। यो अप्सन जुन छ नि बी चाहिँ करेक्ट भयो। अब हामी जाम क्वेसन नम्बर 34 मा। क्वेसन नम्बर 34 देख्दाखेरि अलि गाह्रो लाग्छ तर एकदम सजिलो क्वेसन है यो चाहिँ, म तपाईँलाई गरेर देखाइदिहाल्छु। यहाँ हेर इन्टिग्रेसन भनेछ 10 पावर 4 थीटा र सेक स्क्वायर थीटा माइनस 1 डी थीटा। अब सेक स्क्वायर थीटा माइनस 1 भनेको के हुन्छ 10 स्क्वायर थीटा हुन्छ नि त, भनेपछि इन्टिग्रेसन 10 टु द पावर 4 थीटा प्लस 10 स्क्वायर थीटा भयो, त्यसलाई चाहिँ डी थीटा भयो हैन। अब तिमीले यो जुन छ नि 10 स्क्वायर थीटा, यो 10 स्क्वायर थीटालाई तिमीले कमन लिदेऊ के, कमनले चाहिँ के हुन्छ 10 स्क्वायर थीटा 10 स्क्वायर थीटा प्लस 1 हुन्छ भयो नि हैन। अब फेरि 10 स्क्वायर थीटा प्लस 1 भनेको के थाहा हामीलाई सेक स्क्वायर थीटा, भनेपछि के हुने भयो 10 स्क्वायर थीटा डट सेक स्क्वायर थीटा डी थीटा, ठीक छ नि। अब तिमीले चाहिँ यो 10 लाई चाहिँ y मान्देऊ के, भनेको मतलब चाहिँ 10 थीटा इक्वल्स टु y गर यसको दुवैतिर तिमीले थीटाको रेस्पेक्टमा डिफरेन्शिएट गर्यो भने चाहिँ के आउँछ भन्दा चाहिँ सेक स्क्वायर थीटा इक्वल्स टु dy यतापट्टि डी थीटा इक्वल्स टु यो dy आउँछ हैन। भनेपछि तिमीले यही लरियोलाई यहाँ हाल्देऊ इन्टिग्रेसन y स्क्वायर dy भयो। अब यसको तिमीलाई थाहा छ y क्युब बाइ 3 हुन्छ यसको इन्टिग्रेसन। अब y को ठाउँमा तिमीले 10 हाल्देऊ भनेपछि के आयो 10 क्युब थीटा बाइ 3 प्लस c, भनेपछि अप्सन डी इज द करेक्ट। यसको अप्सन डी करेक्ट भयो है। अब यो 35 को पनि तिमीले क्यालकुलेटरमै हाल्न सक्छौ, एकदम सजिलो छ। यस्तो म्याथ क्वेसनहरु त यो इन्टिग्रेसन डेरिभेटिभहरु त जुन भ्यालु दिएको हुन्छ नि यतिसम्म इन्टिग्रेट गर भनेको त्यो त क्यालकुलेटरमै हान्दै हुन्छ के 1 by cos स्क्वायर x। तर क्यालकुलेटर ट्रिक्सहरु चाहिँ जानिराख है, एकदम सजिलो हुन्छ तिमीलाई। तिमीहरुको यो क्यालकुलेटरमा हाल्यो भने चाहिँ अप्सन बी आउँछ जुन चाहिँ 1 हुन्छ है, एकदम छिटो आन्सर फटाफट। र हामी चाहिँ अब जाम क्वेसन नम्बर 36 मा। क्वेसन नम्बर 36 मा चाहिँ यो ट्रायंगलहरुबाट आएको क्वेसन हो। यसमा चाहिँ के भन्यो भन्दाखेरि sin स्क्वायर a प्लस sin स्क्वायर b प्लस sin स्क्वायर c इक्वल्स टु व्हाट, र यो ट्रायंगल चाहिँ के हो भन्दाखेरि चाहिँ राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल भइसकेपछि कुनै पनि एउटा एंगल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 90 डिग्री हुन्छ। भनेपछि लेट्स सपोज यो एंगल एलाई चाहिँ 90 डिग्री मान्दियौ हामीले है, भनेपछि के हुने sin स्क्वायर 90 डिग्री प्लस अब एउटा एंगल 90 डिग्री भइसकेपछि बाँकी दुईटाको सम पनि के हुनुपर्छ 90 डिग्री हुनुपर्छ नि त, दैट इज b प्लस c मस्ट बी इक्वल्स टु 90, b इज इक्वल्स टु 90 डिग्री माइनस c।
अब यहाँ चाहिँ b को ठाउँमा यो भ्यालु ल्याएर हाल्दिउँ है के हुन्छ sin स्क्वायर 90 डिग्री माइनस c प्लस sin स्क्वायर c भयो अब 90 माइनस c भनेको त फेरि के हुन्छ cos सँग इक्वल हुन्छ नि त यो भ्यालु 1 भयो यो cos सँग इक्वल भयो भनेको cos स्क्वायर c प्लस sin स्क्वायर c अब यो त sin स्क्वायर c प्लस cos स्क्वायर c भनेको त 1 भयो 1 प्लस 1 2 आयो भनेपछि अप्सन डी इज करेक्ट ठीक छ नि हैन अब हामीले क्वेशन नम्बर 37 मा चाहिँ यो गिवन प्याराबोलाको चाहिँ ल्याटस रेक्टम निकाल भनेर सोधेको छ तिमीलाई चाहिँ यहाँ पहिले सुरु प्याराबोलाको इक्वेसन के दिएछ भन्दाखेरि चाहिँ y स्क्वायर प्लस 8x माइनस 2y प्लस 17 इक्वल्स टु 0 ठीक छ नि अब तिमीले चाहिँ यो जुन y स्क्वायर छ नि यसलाई चाहिँ तिमीले होल स्क्वायरको फर्ममा लानु खोज्छ कि भनेको y स्क्वायर माइनस 2y प्लस 1 गरे भने त यो त y माइनस 1 को होल स्क्वायर जान्छ नि त अब बाँकी रह्यो यतापट्टि कति 8x यसबाट 1 यता गयो भने चाहिँ यतापट्टि 16 इक्वल्स टु 0 y माइनस 1 को होल स्क्वायर यो दुईटैलाई उता लैदेऊ भनेको माइनस 8x माइनस 16 अब यो कमन के लिन मिल्छ माइनस 4 माइनस 8 कमन लिदेऊ तिमीले माइनस 8 कमन लियो भने x प्लस 2 भयो हैन यो भने के हुन्छ माइनस 4 इन्टु 2 x प्लस 2 लास्ट इयरको पीडीएफ दिन सक्नुहुन्छ हुन्छ त्यो हाम्रो व्हाट्सएप कम्युनिटीमा जोइन भयो भने म त्यही हालिदिन्छु नि त यो क्वेशनहरु सबै अब हामीले चाहिँ यसलाई चाहिँ तिमीले y माइनस k को होल स्क्वायर इज इक्वल्स टु 4ax माइनस h को h सँग युज गर्यो भने लेन्थ अफ ल्याटस रेक्टम भनेको के नै हो 4a सँग इक्वल हो नि त 4a चाहिँ के सँग इक्वल छ 4 इन्टु 2 भनेको 8 भनेपछि यसको अप्सन चाहिँ कुन हुने भयो अप्सन सी हुने भयो एन्सर चाहिँ 8 अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 2x माइनस 1 2 र 2 इज इक्वल्स टु 3 0 2 1 यो दुईटैको डिटर्मिनेन्ट चाहिँ इक्वल छ भनेको डिटर्मिनेन्ट निकाल्नु भन्दा सबैले थाहा छ 2 2 जा 4x माइनस माइनस 1 इन्टु 2 यतापट्टि 3 इन्टु 1 भयो यो 0 को त क्यान्सल आउट भइहाल्यो कामै भएन हैन भनेपछि 4x माइनस माइनस प्लस 2 इक्वल्स टु 3 भनेपछि x इज इक्वल्स टु 3 माइनस 2 भनेको कति भयो 1 भयो भनेपछि 1/4 x को भ्यालु कति रहेछ 1/4 अप्सन सी इज द करेक्ट अब यहाँ चाहिँ क्वेशन नम्बर 39 मा हामी फर्स्ट क्वार्टाइल र हामीलाई चाहिँ थर्ड क्वार्टाइल दिएछ अनि क्वार्टाइल डेभिएसन कति हो भनेर कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति हो भनेर सोधेछ यो त एकदम सजिलो क्वेशन भएन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ कति हुन्छ भन्दा चाहिँ q3 माइनस q1 बाइ q3 प्लस q1 अनि यहाँ q1 भनेको 25 हो र q3 भनेको कति हो 75 q3 भनेको 75 एन्ड q1 भनेको 25 अब यो दुईटा भ्यालुलाई पुट गरेर क्याल्कुलेटरमा हाल्न तिम्रो एन्सर आइहाल्छ रुकै म हालेर हेर्छु कति आउँछ एन्सर 75 minus 25 by 75 plus 25 0.5 आउँछ एन्सर अप्सन बी इज द करेक्ट तिमीलाई चाहिँ डाइस दिएछ एउटा लुडो लुडो गोटी हुन्छ नि त्यसलाई चाहिँ तिमीलाई 3 चोटी रोल गर भनेछ 3 चोटी रोल गर र 5 पाउने चान्स कति हुन्छ भने हामीसित नम्बर अफ स्याम्पल स्पेस कति छ 6 हैन तिमीले एकचोटी घुमाउँदाखेरि 5 पाउने चान्स कति हुन्छ 1/6 फेरि अर्कोचोटी घुमाउँदाखेरि 5 पाउने चान्स कति हुन्छ 1/6 अनि फेरि अर्कोचोटी तिमीले घुमायो भने त्यसको 5 पाउने चान्स कति हुन्छ 1/6 यसरी तिमीले यो तीनटैलाई मल्टिप्लाई गर्यो भने तिमी क्याल्कुलेटरमा हालेर हेर तिम्रो एन्सर आउँछ अप्सन डी है अप्सन डी आउँछ भइहाल्यो यो त सकिहाल्यो अब यहाँनिर हेर यो 41 को पनि राम्रो छ क्वेशन एकदम इम्पोर्टेन्ट नै छ अब हामीले के भन्छ लिमिट x टेन्ड्स टु 0 a e to the power x minus b by x equals to के हुन्छ 2 हुन्छ भनेछ हैन अब तिमीले चाहिँ एल हस्पिटल रुल लगाइदेऊ के एल हस्पिटल रुल लगायो भने चाहिँ के हुन्छ भन्दा चाहिँ फर्स्ट माथिपट्टिको डेरिभेटिभ गर a e to the power x यसको जे डेरिभेटिभ गर्यो त्यही नै हुन्छ नि त अब कन्स्ट्यान्टको डेरिभेटिभ 0 भयो x को डेरिभेटिभ 1 भयो भनेपछि 2 अब यो x को भ्यालु यहाँ हाल्दियौ a e to the power 0 = 2 समथिङ टु द पावर 0 भनेको कति हुन्छ 1 हुन्छ भनेपछि a को भ्यालु कति हुने भयो 2 नै हुने भयो भनेपछि अप्सन ए इज करेक्ट 42 को एकदम राम्रो क्वेशन है 42 को चाहिँ कस्तो दामी क्वेशन छ यो हल्का दिमाग लाउनु पर्ने क्वेशन हो एकदम सजिलो क्वेशन हो के यहाँ रे 42 को म तिमीलाई सजिलो तरिकाले बुझाइदिन्छु 42 हामीलाई के भनेको डेरिभेटिभ गर भनेको dy by dx x plus x cube by 3 plus x 5 by 5 plus dot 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 infinity सम्म अब तिमीले चाहिँ यो खोलेर एकचोटि डेरिभेटिभ गर जस्तै dy by dx dx अनि d by dx x cube by 3 plus d5 by dx अनि by 5 छ हैन यसरी इन्फिनिटी सम्म जाऊ यहाँ डेरिभेटिभ गर्यो भने कति आउँछ 1 आउँछ तिमीले डेरिभेटिभ गर्यो भने 3 अगाडि आउँछ 3 3 काटिन्छ र x स्क्वायर मात्र बाँकी रहन्छ नि त भनेपछि x स्क्वायर भयो अब यसलाई तिमीले डेरिभेटिभ गर्यो भने
5 अगाडि आउँछ 5 काटिन्छ र x टु द पावर 4 बाँकी रहन्छ यसरी नै इन्फिनिटीसम्म गयो अब त सिर्फ त्यो सम टु इन्फिनिटी वाला फर्मुला आइदियो a by 1 minus r भन्ने वाला हुन्छ नि सम टु इन्फिनिटी वाला यो फर्मुला सबैलाई थाहा होला एकदम इम्पोर्टेन्ट फर्मुला हो यो चाहिँ थाहा हुनै पर्छ है यो चाहिँ फर्मुला अब यहाँ चाहिँ कतिको रेसियोले बढेछ भन्दाखेरि चाहिँ यहाँ देखुन त यहाँ एक्स स्क्वायर यहाँ देखुन त यहाँ एक्स स्क्वायर भनिसकेपछि ए को ठाउँमा चाहिँ 1 राख्दियो 1 माइनस एक्स स्क्वायर सकिहाल्यो त फिनिस अप्सन डी इज करेक्ट यस्तो सल्लो सल्लो क्वेसनहरू छ अब 43 मा है 43 मा के भनेको छ भन्दाखेरि चाहिँ ए र बी चाहिँ दुईटा इन्डिपेन्डेन्ट इभेन्ट हो रे भनेको एउटा अकर हुन भए पनि अर्कोले चाहिँ असर गर्दैन भन्नु खोजेको है त्यो चाहिँ ए र बी चाहिँ दुईटा इन्डिपेन्डेन्ट इभेन्ट हुन् र हामीलाई चाहिँ के दिएछ भन्दाखेरि चाहिँ प्रोबेबिलिटी अफ ए युनियन बी 0.8 हुन्छ भनेछ प्रोबेबिलिटी अफ ए चाहिँ 0.3 हुन्छ भनेछ हामीले चाहिँ प्रोबेबिलिटी अफ बी चाहिँ कति हुन्छ भनेर निकाल भनेछ हैन यसको लागि चाहिँ के गर भन्दाखेरि पीए युनियन बी चाहिँ पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी सँग चाहिँ के हुन्छ इक्वल हुन्छ यो पीए इन्टरसेक्सन बी भनेको के भन्दाखेरि चाहिँ पीए इन्टु पीबी हो के यो पनि थाहा होला सबैलाई अनि यहाँ लेख अब पीए प्लस पीबी अब यहाँ चाहिँ ए युनियन बी को भ्यालु चाहिँ हाल्दियो अब ए युनियन बी को भ्यालु कति हामीलाई 0.8 दियो अनि पीए को भ्यालु कति छ हामीलाई 0.3 पीबी को भ्यालु थाहा छैन हामीलाई प्रोबेबिलिटी अफ बी यसको भ्यालु चाहिँ 0.3 थाहा छ यो भयो अब यसलाई तिमीले यतापट्टि सबट्र्याक्ट गर्न ल्याइदियो यसलाई कति हुन्छ 0.5 हुन्छ 0.8 बाट 0.3 घटायो भने र यसलाई चाहिँ तिमीले घटायो भने चाहिँ 0.7 पीबी बाँकी रहन्छ र यसलाई चाहिँ अब यता डिभाइड गर्न ल्याइदियो अब प्रोबेबिलिटी अफ बी कति आउँछ 5/7 यसरी तिम्रो प्रोबेबिलिटी चाहिँ 5/7 आउँछ जुन चाहिँ अप्सन कुनमा छ बी मा छ सरी यहाँ बिग्रियो है सरी राइट लाउन खोजेको रङ भएछ के ल अब हामी जाम क्वेशन नम्बर 44 मा क्वेशन नम्बर 44 मा चाहिँ अल्फा र बीटा चाहिँ x स्क्वायर माइनस ax प्लस b इक्वल्स टु 0 को चाहिँ रुटहरु अरे दुईटा रुट हो भनेछ हैन x स्क्वायर माइनस ax प्लस b इक्वल्स टु 0 को दुईटा रुट अल्फा र बीटा हो अरे भनिसकेपछि यो दुईटाको सम चाहिँ के हुन्छ सम चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि चाहिँ माइनस माइनस a बाइ 1 सँग इक्वल हुन्छ माइनस माइनस क्यान्सल आउट भयो आन्सर भयो यतापट्टि a फेरि यो दुईटा रुटको मल्टिप्लिकेसन चाहिँ केसँग इक्वल हुन्छ b बाइ 1 सँग भनेको b आयो हैन ठीक छ नि यतिसम्म त बुझ्यो होला है अनि अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ अल्फा स्क्वायर प्लस बीटा स्क्वायर चाहिँ कति हुन्छ भन्ने चाहियो अल्फा स्क्वायर प्लस बीटा स्क्वायरलाई चाहिँ हामीले के पनि लेख्न मिल्छ भन्दाखेरि चाहिँ अल्फा प्लस बीटाको होल स्क्वायर माइनस 2 अल्फा बीटा पनि लेख्न मिल्छ है अनि त्यसपछि अब अल्फा प्लस बीटाको होल स्क्वायर अल्फा प्लस बीटाको भ्यालु के थाहा छ हामीलाई a भन्ने थाहा भनेपछि a स्क्वायर माइनस अल्फा र बीटाको भ्यालु कति थाहा हामीलाई b भनेपछि 2b सकिहाल्यो a स्क्वायर माइनस 2b रहेछ आन्सर अप्सन a इज करेक्ट अब यहाँनिर हेर 45 मा के दिएछ भन्दाखेरि चाहिँ a b c d र e यिनीहरु चाहिँ केमा छ अर्थमेटिक प्रोग्रेसनमा छ अर्थमेटिक प्रोग्रेसनमा छ भनिसकेपछि अब यिनीहरु चाहिँ इक्वल डिफरेन्सले चाहिँ बढिरहेछ के भनेको मतलब a b c d र e छ भनेको यो र यसको बीचको डिफरेन्स कति छ d नै छ मानौं लेट्स से गरे है हामीले थाहा त छैन नि कति छ भने ट्याक्कै यसको र यसको बीचमा पनि d नै हुनुपर्छ यसको र यसको बीचमा पनि d नै हुनुपर्छ र यसको बीचमा पनि d भनिसकेपछि a भनेको a नै भयो b भनेको a प्लस d भयो c भनेको चाहिँ a प्लस 2d भयो र d भनेको a प्लस 3d र e भनेको a प्लस 4d अब तिमीले यो सबै भ्यालुलाई चाहिँ होरी यहाँनिर चाहिँ हालेर हेर यसको भ्यालु चाहिँ यसको एन्सर चाहिँ समथिङ 0 आउँछ क्या 0 आउनुपर्छ यसको एन्सर त्यसै लागिरहेछ है मलाई चाहिँ ल अनि कुनै बुझेनौ भने कमेन्ट गर्दा पनि हुन्छ है अब 46 मा सोधेछ तिमीलाई के दिएछ भन्दाखेरि चाहिँ एज्युम मिन दिएछ 86 अनि समेसन अफ d दिएछ तिमीलाई -6 समेसन अफ d स्क्वायर दिएछ 46 र नम्बर अफ अब्जर्भेसन भनेको n को भ्यालु तिमीलाई कति दिएछ 6 दिएछ ठीक छ नि अब यहाँनिर हेर है यो तिमीलाई एज्युम मिन चाहिँ झुकाउनलाई मात्रै दिएको हो कि यसको कुनै कामै छैन एज्युम मिनको कामै छैन तिमीलाई स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो भन्दाखेरि चाहिँ अन्डर रुट समेसन अफ d स्क्वायर बाइ n माइनस समेसन अफ d बाइ n को होल स्क्वायर यो दुईटा हो बुझिरह अब यसमा चाहिँ भ्यालु पुट गर्दियौ अन्डर रुट 46/6 माइनस 6/6 को होल स्क्वायर भनेको यो 1 हुन्छ तिमीलाई क्याल्कुलेटरमा हाल्यो भने कति आउँछ भन्दाखेरि अन्डर रुट 46/6 माइनस 1 गर्यो भने 2.58 आउँछ जुन चाहिँ अप्सन सी इज द करेक्ट आन्सर
अब हामी जाउँ 47 47मा भने कुनले चाहिँ बोथ एसिडिक र बेसिक बिहेभियर देखाउँछ भनेर सोधेछ। अब यो मेटालिक अक्साइडहरूले चाहिँ दुइटै देखाउने कुरै भएन भनेपछि यो चाहिँ दुइटै क्रस भयो, यो अप्सनै गलत भइहाल्यो। बाँकी रह्यो हामीसित जिङ्क अक्साइड र कपर अक्साइड। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ जिङ्कले चाहिँ एम्फोटेरिक नेचर सो गर्छ, कपरले गर्दैन। एम्फोटेरिक नेचर भनेको के भन्दाखेरि चाहिँ बोथ एसिडिक पनि बेसिक बिहेभियर पनि दुइटै बिहेभियर देखाउनलाई के भन्छ, एम्फोटेरिक भन्छ। त्यही भएर चाहिँ अप्सन ए इज द करेक्ट, यसको अप्सन ए चाहिँ करेक्ट भयो है। अब हामी जाउँ विच अफ द फलोइङ क्याटेगोरी अफ द कम्पाउन्ड विल बी सोल्युबल इन हाइड्रोक्लोरिक एसिड। एचसिएलमा कुन कम्पाउन्ड चाहिँ सोल्युबल हुन्छ भनेर सोधेछ। यसको एन्सर हो अमाइन्स। अमाइनहरू चाहिँ एसिडमा सोल्युबल हुन्छ, हाइड्रोक्लोरिक एसिडमा। अनि अब यहाँ चाहिँ के सोधेछ भने चाहिँ यो यहाँ तलको मध्ये कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, रिड्युसिङ एजेन्ट हो र ब्लिचिङ एजेन्ट हो अरे। यसमध्ये चाहिँ सल्फर डाइअक्साइड भनेको SO2 चाहिँ तिनटै हो, ब्लिचिङ एजेन्ट पनि हो, अक्सिडाइजिङ एजेन्ट पनि हो, रिड्युसिङ एजेन्ट। SO2 चाहिँ टेम्पोररी ब्लिचिङ एजेन्ट हो है, यो चाहिँ बुझिरह। त्यसपछि मोलिकुलर फर्मुला सोडियम नाइट्रोक्साइड। सोडियम नाइट्रोक्साइडको मोलिकुलर फर्मुला के हो भन्दाखेरि यो सबै अब यो इनअर्ग्यानिक हो, इनअर्ग्यानिकको त भोग्नै पर्छ है सबै। यो Na2FeCN5NO यो सोडियम नाइट्रोक्साइडको फर्मुला। अनि हामी जाउँ क्वेसन नम्बर 51मा। क्वेसन नम्बर 51मा चाहिँ हावर्स प्रोसेसमा कति टेम्परेचर, प्रेसर र क्याटालिस्ट हुन्छ भनेर। पहिलो सुरु त हावर्स प्रोसेसमा युज हुने भनेको क्याटालिस्ट भनेको आइरन मात्रै हो भनेपछि यो दुईटा कपरवाला अप्सन त क्रस आउट गरिदियो होइन। अनि फेरि केमा हुन्छ, हाई प्रेसर र हाई टेम्परेचर। प्रेसरमा दुइटै कन्स्ट्यान्ट छ, टेम्परेचर यसमा बढी छ भनेपछि अप्सन डी इज द करेक्ट एन्सर। अब हामी जाउँ 52मा है। नेफ्थलिन इज इजिली प्युरिफाइड बाई। नेफ्थलिन चाहिँ एउटा भोलाटाइल इम्प्युरिटिजले बनेको कम्पाउन्ड हो। यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर है, त कपीमा हेर, यो चाहिँ नेफ्थलिनको स्ट्रक्चर हो। नेफ्थलिन चाहिँ एकदम भोलाटाइल हुन्छ र यसलाई चाहिँ प्युरिफाई गर्न सकिने भनेको सब्लिमेसन मेथडबाट मात्रै हो, ठिक छ नि। अब हामी जाउँ क्वेसन नम्बर 53मा। यसमा चाहिँ सल्फरको अक्सिजन स्टेट निकाल भन्छ। यो त एकदम सजिलो भइहाल्यो। किन सजिलो भन्दाखेरि चाहिँ Na2 सल्फर 4 अक्सिजन 6। Na को अक्सिजन स्टेट कति हो, +1, अक्सिजनको -2 होइन भनेपछि 2 × 1 + 4 × x + 6 × -2 = 0 भयो। अब यसलाई सल्भ गऱ्यो भने तिम्रो x को भ्यालु आउँछ 2.5, जुन चाहिँ अप्सन नम्बर बीमा छ। अब हामी जाम pH अफ द 0.001 H2SO4। यहाँ हामीलाई के दिएछ, नर्मालिटी दिएछ नि त होइन। नर्मालिटी र मोलारिटीको तिमीहरूलाई रिलेसन थाहा छ कि छैन। नर्मालिटी र मोलारिटी दुईटा फरक टर्म हो। नर्मालिटी इज इक्वल्स टु एसिडिटी अर बेसिसिटी, बेसिसिटी यहाँ अर हो है, इन्टु मोलारिटी। यस्तो हुन्छ यसको रिलेसन चाहिँ। यो रिलेसन चाहिँ सबैलाई थाहा हुनु पर्यो। यो त राम्रोसित कपीमा हेर है। अप्सन डी चाहिँ हुँदैन है। यसको सिधै तिमीले 0.001 लाई डिभाइड बाई 2 गरिदियो अनि नेगेटिभ अफ लग अफ एन्सर हान, त्यहाँको तिम्रो 3 आउँछ कि एन्सर। अप्सन सी हो है करेक्ट। अप्सन सी चाहिँ एकदम करेक्ट एन्सर हो। अब हामी जाउँ 55। 55मा चाहिँ तिमीलाई सोधेको छ आइयुपिएसी नेम अफ वेस्टर्न भनेर सोधेछ। के हुन्छ वेस्टर्नको आइयुपिएसी नेम भनेर सोधेछ। कसैले थाहा छ भने कमेन्ट गर। यसको आइयुपिएसी नेम भनेको के हुन्छ, 1,1 2,2 टेट्राक्लोरो इथेन। यो तिम्रो इनअर्ग्यानिक र अर्ग्यानिक भनेको सबै घोक्ने कुरै हो, यसमा खासमा बुझ्ने कुराहरू चाहिँ हुँदैन है। 56मा थियौँ। 56को चाहिँ ग्राफिन चाहिँ 2D म्याटर हो, जुन चाहिँ यस्तो हनीकम्समा चाहिँ एरेन्ज भएको हुन्छ। अनि ग्राफिन चाहिँ एउटा यस्तो कार्बनको एलोट्रोप हो जुनले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। अब 57मा आयौँ। 57 अब कुनको एलोय हो भनेर सोध्छ। गन मेटल इज एन एलोय अफ। यो त कपर, टिन र जिङ्क। यस्तो कुराहरू सबै पढ्ने कुरै हो है। अब यो बुझाउन नि मिल्दैन, खासै केही बुझाउँ है। अनि हामी जाउँ क्वेसन नम्बर 58मा। क्वेसन नम्बर 15मा के भनेछ भन्दाखेरि चाहिँ इथेनोल कसरी प्रिपेयर गर्न सकिन्छ, यो तलको मध्ये कुन चाहिँ युज गरेर चाहिँ इथेनोल प्रिपेयर गर्न सकिन्छ भनेछ। यसको एन्सर हो इथिन। तिमीले इथिनलाई चाहिँ हाइड्रेसन गर्यो इन प्रेजेन्स अफ H2SO4। यता कपीमा हेरेर एकचोटि सबैजनाले। इथिन भनेको के हुन्छ भन्दाखेरि चाहिँ C++CHH, यतापट्टि भयो। तिमीलाई चाहिँ वाटर र H2SO4 कोसँग ट्रिट गरायो भने यतापट्टि चाहिँ के फर्म हुन्छ भन्दाखेरि चाहिँ इथेनोल फर्म हुन्छ। यसरी इथिनबाट इथेनोल फर्म भयो। अब यहाँनिर यो 59 क्वेसन पनि एकदम राम्रो छ है, मलाई चाहिँ एकदम राम्रो लागेको क्वेसन हो। यसमा के भन्नुहुन्छ, 1 ग्राम अफ वाटरमा चाहिँ कति इलेक्ट्रोन हुन्छ भनेर सोधेको छ। यस्तो केसमा चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि, यस्तो केसमा चाहिँ तिमीले पहिलो सुरु
नम्बर अफ मोल्स निकाल, नम्बर अफ मोल निकाल। त्यो भनेको चाहिँ गिभन वेट भनेको 1 ग्राम बाई वाटरको मोलिकुलर वेट त कति हो 18 हो। 1/18 गऱ्यो भने कति आउँछ तिम्रो एन्सर भन्दाखेरि 0.05556 होइन। अब यो 1 मोल के अरे तिमीसँग चाहिँ 80 मोल अफ वाटर चाहिँ छ अरे अहिले। अनि वाटरको चाहिँ 1 मोल अफ वाटरमा चाहिँ 1 मोल अफ वाटरमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भन्दा चाहिँ 10 वटा इलेक्ट्रोन हुन्छ। ठिक छ नि। भनेपछि 80 वटा मोलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भने चाहिँ इन्टु 10 गरिदियो। ठिक छ। 0.0555 इन्टु 10 गर। अनि यो त अब मोलमा मात्रै आयो नि त। हामीलाई त कतिवटा फ्री इलेक्ट्रोन्स भनेर सोधेको छ नि त। भनेपछि यसलाई चाहिँ तिमीले इन्टु 6.023 इन्टु 10 टु द पावर 23 जुन चाहिँ एभोगाड्रोस नम्बर हो त्यसले चाहिँ मल्टिप्लाई गरिदियो र गऱ्यो भने तिम्रो ट्याक्कै एन्सर आउँछ कति आउँछ र भाइ 1/18 इन्टु 6.023 इन्टु 23 इन्टु 10 अप्सन बी आउँछ। त्यसपछि हामी जाम व्हिच अफ द फलोइङ कम्पाउन्ड विल अन्डरगो क्यानिजारो रियाक्सन। यो त एकदम सजिलो के अरे 12 को एकदम फेमस नै हो यो त। यो त बेन्जोल्डिहाइड। यो त कुनै युजै गर्नै परेन। यो त एकदम 12 को फेमस रियाक्सन नै हो क्यानिजारो रियाक्सन। तिमीलाई बोर्डमा पनि एकदम फोकस दिएर पढ्यो होला। र आजको लागि चाहिँ यति नै भयो। अब भोलि चाहिँ हामी काठमाडौँ युनिभर्सिटीको मोडल क्वेसन चाहिँ हेर्छौँ है। कति 2080 मा आएको है कतिमा आएको काठमाडौँ युनिभर्सिटी क्वेसन छ। यो चाहिँ आजको चाहिँ हाम्रो आइओई को 2080 को सेट 2 मा आएको क्वेसन है। र सबैजनाले चाहिँ भिडियोलाई लाइक गर्यो। यसि जो नयाँ छौ उनीहरूले च्यानललाई सब्सक्राइब गर। र आजको भिडियोलाई चाहिँ म यहीँ इन गर्न चाहन्छु र सबैजनाले बाई बाई। सबैजनाले पढेर बस। बेस्ट अफ लक।